मेन चाहिँ दुर्गति छ हराउ न पहिला अवस्था कस्तो छ गोविन्द प्रसाद आचार्य हजुर कहाँबाट आउनुभएको बिजुली भएर के को लागि आउनुभएको लाइसेन्स लिनको लागि जोखिम त जोखिमयुक्तै हो अब नचाहिए पनि भएको छैन लाइसेन्स त्यही भएर पनि अब दुई वर्ष भन्नु लागिसक्यो त्यही भएर लिनलाई पुरै अब ठेलमठेल गरेर बसिरहनु भएको रहेछ ठेलमठेल त तलैदेखि अब यस्तै थियो अब पहिलादेखि त्यही अनुसार राख्यो भएदेखि त्यही अनुसार चल्नुहुन्थ्यो हामी पनि अब पहिलादेखि यति उस गरेर बसिरहेको छ नि अब सबैलाई हतार छ त्यही नै हो तपाईँको नाम भन्नुहोस् न क्रिस थमला कहाँबाट आउनुभएको भक्तपुर के को लागि हो लाइसेन्स लिनलाई तपाईँ के भन्नुहुन्छ यहाँको अहिले जुन दृश्य तपाईँले देखिरहनु भएको छ नि यो यातायात व्यवस्था कार्यालयको मान्छेहरूको ठेलमठेल भिड यो सेवाग्राहीहरू जसरी बसिरहनु भएको छ तपाईँलाई के लाग्छ अहिले यो सङ्क्रमण बढिरहेको बेलामा यस किसिमबाट बस्दाखेरि सङ्क्रमणको जोखिम बढ्ने सम्भावना सकि छैन एकदम बढ्छ दाइ यो व्यवस्था राम्रोसँग भएको छैन यातायात विभागले है एप्सुट छ न सोसियल डिस्टेन्स कायम गरेर छ न केही छ है एकदम रिस्क छ अहिले चाहिँ हेरौँ पनि हो भने कहाँदेखिबाट आउनुभएको हजुर के को लागि आउनुभएको तपाईँ लाइसेन्स लिन स्मार्ट लाइसेन्स जस्तो अहिले अब कोरोना सङ्क्रमण एकदम धेरै बढिरहेको छ यो सरकारी कार्यालयहरूमा यो भिडम्भिड गरेर सेवा प्रवाह जुन किसिमबाट भइरहेको छ तपाईँ के भन्नुहुन्छ यसबारे यसमा दुईवटा कुरा छ जस्तो हामी सेवा लिने मान्छेलाई कसरी हुन्छ तपाईँको हाम्रो छिटो छ त्यो सेवा चाहिएको छ दुई वर्षभन्दा सेवा तपाईँको लाइसेन्स प्रिन्ट हुँदैन भन्छ कहिले पनि है गभर्मेन्टले कि पोलिसी बनाउनु पऱ्यो बाहिर त्यो च्यानल गेटमा तपाईँको त्यो च्यानल गेट तपाईँको खोल्दै लाउँदै गएर मान्छे पठाएर हुँदैन पोलिसी राज्यले बनाउनु पऱ्यो होइन सामाजिक दूरी खोइ काम भयो बाध्यता हो क्या हाम्रो बाध्यताले नै बसिरहनु भएको बाध्यता हो नत्र हामीलाई नि तपाईँको त्यो यत्रो रोग सर्ने जोखिम छ काठमाडौँ भ्यालीमा यत्रो तपाईँको न्युज आइरहेको छ दिनकै सङ्क्रमण यसरी बढिरहेको छ हामीलाई नि आएर लाइन गर्नु रहेको थिएन होला मेरो जिवेश प्रसाई कहाँदेखिबाट आउनुभएको मेरो घर सर्लाही हरियो नगरपालिका हो हाल म कोटेश्वरमा बस्छु के को लागि आउनुभएको मेरो लाइसेन्स रिन्यु गरेको स्मार्ट कार्ड लिनलाई यो यातायात व्यवस्था कार्यालयमा मान्छेको निकै ठुलो भिड देखियो यहाँ सामाजिक दूरी कायम भएको पाउनु भएको छ नि तपाईँले दूरी अब क्यामेरामै कैद नै होला सायद त्यस्तो त पाएको छैन तर पनि त्यो हिसाबले अब बाध्यता नै जस्तो रूपमा लिन्छु मैले त्यसलाई खेलमखेल भिडमै बस्नु भएको छ तपाईँ भिडमा त अलिकति सकेसम्म त कायम गरेको छ तर अब पहिल्यैदेखि प्रावधानै यही रहेछ यहाँ भन्ने हिसाबले अब गरिदिँदा राम्रो हो सरकारी तहबाट भन्ने चाहिँ फिल हुन्छ तर अब त्यही अनुसार बस्नै पऱ्यो नि जस्तो अब यो नागरिकहरू कतिको सचेत भयो जस्तो लाग्छ तपाईँ सामाजिक दूरी कायम गर्ने सन्दर्भमा अब पहिलाको पहिलो चरणको जस्तो चाहिँ देखिएन अब बिस्तारै मान्छेले त्यो प्रतिको भनौँ न डर भन्ने कुरा चाहिँ कम हुँदै गएको देखेँ मैले चाहिँ मान्छेमा अलिक डर कम हुँदै गइरहेको छ त्यो त प्रदेशहरूमा देखिहाल्छ किनकि अहिलेको डेली बेसिसमा आएको रेटहरू अनुसार पनि अब यही लाइनलाई नै एभिडेन्स लिएर गर्दाखेरि पनि त्यही देखेँ मैले भनेपछि अलि अलि मान्छेहरूमा पहिला जस्तो भए चाहिँ अलि घट्यो होइन अहिले हटेको थिएँ तपाईँको परिचय दिनुहोस् न मेरो नाम फारुक खान हो हजुर कहाँबाट आउनुभएको म सामखुसी हजुर यो सरकारी कार्यालयहरूमा सामाजिक दूरी कायमको अवस्था कस्तो पाउनुभयो तपाईँले केही पनि छैन हजुर यो त्यो हुन्छ नि जस्ट स्लोगन मात्रै लाग्यो होइन कहीँ पनि तपाईँ देख्नु नि यत्रो लाइन छ होइन सहयोगको म पनि भर्खर सहयोगको लाइनमा बसेर नसकेर म निस्किँदैछु होइन लाइसेन्स के अरे लिन आएको तर यो लाइन देखेर होइन अनि जसले अलिक पहुँच छ त्यसले सर्टकट बाटोबाट गइरहेको छन् होइन पहुँच नभएको जति सबै लाइनमा बस्ने हुन्छ नि आज भएन भने त्यहाँदेखि फेरि भोलि बोलाउने होइन त्यस्तो भइरहेको छ मेरो हरि घिमिरे हो के काम गर्नुहुन्छ तपाईँले ए फाल्गुन प्रेसर सर ए हजुर अनि कोरोनादेखि तपाईँलाई डर लाग्छ कि लाग्दैन कोरोनादेखि डर त लागिहाल्छ नि सर किन नलाग्नु अनि मास्क त तपाईँले घाँटीमा लगाइरहनु भएको रहेछ होइन मास्क त लाउने हो अहिले मान्छे नभएर हो क्या सर हजुर किन मान्छे नभएर चाहिँ भाइरस आउँदैन मान्छे कोही पनि सुनसान भयो होला त आउँदैन नि त सर भाइरस मान्छेले ल्याएर साटिँदै हो नि ए हजुर होइन सर हजुर तपाईँको नाम के पऱ्यो मेरो रामचन्द्र बस्नेत रामचन्द्र बस्नेत के व्यापार गर्नुहुन्छ म सोडा ए यो सोडाहरू तपाईँलाई कोरोनादेखि कतिको डर लाग्छ कोरोनादेखि पहिला त अलि डरै लाग्थ्यो अब अहिले त बजारतिर यताउता हिँडल भयो ठिकै ठिक ठिकै त्यति डर लाग्दैन त्यही खासै त्यस्तो लाग्यो त्यही भएर तपाईँले मास्क घाँटीमा लाउनु भएको
घाटीमा भन्दा नि यो कतिखेर कतिखेर अब यसो काम गरिरहँदाखेरि अलिक सास प्रश्वास अलि हुन्छ, त्यही भएर यसो तलमाथि सार्ने हो। जस्तो अब तपाईँ यसरी व्यापार गर्ने मान्छे त धेरै मान्छेहरूको सम्पर्कमा आउनुहुन्छ, जोखिम त धेरै हुन्छ नि। मान्छे आयो भने त यसो मास्क लगाउने हो नि, अब एकछिन दुई छिन यताउता काम गर्दाखेरि अलिक सकस हुन्छ, त्यही भएर। तपाईँको नाम के पर्यो? मेरो नाम पुरुषोत्तम पुडा छ नि। के काम गर्नुहुन्छ? म यहाँ उसमा के त्यो अफिसमा काम गर्छु एउटा। ए हजुर, तपाईँलाई कोरोना भाइरसदेखि कतिको डर लाग्छ? मलाई केही पनि होइन जस्तो लाग्छ। के हुन्छ जस्तो लाग्छ? त्यही भएर तपाईँले घाँटीमा मास्क लाउनु भयो? मलाई त नलाए धेरै ठिक कान दुइरहेको छ यहाँ होइन, मलाई त नलाउँदै ठिक लाग्छ। अब अब आफ्नो प्रकृतिसँग अब प्रकृतिसँग साक्षात्कार भएर सास फेराएर मास्क लगाएर फेरि धेरै फरक हुन्छ। भनेपछि तपाईँले मास्क जति लाउनुहुन्न लगाए पनि घाँटीमा लगाउनु? अब चाहिन्छ देखाउनलाई लाउनै पऱ्यो, सरकारी कार्यालयभित्र पर्दा। म एउटा आफ्नो कामले आयो यहाँ, कार्यालयभित्र लाउनै पऱ्यो, अब गाडीतिर लाउनै पऱ्यो, अब नचाहिन्छ म लाउँदिनँ फेरि। अनि अहिले त काठमाडौँमा कोरोना सङ्क्रमण धेरै बढिरहेछ, यो केही पनि होइन, सबै पैसाखानी हो उसको, माथि माथि पैसाखानी एउटा च्यानल हो। मलाई चाहिँ केही लाग्दैन, केही पनि होइन। कसरी भन्न सक्नुहुन्छ तपाईँले? हामी अब 50,000 भाइरस भएर बाँचेका मान्छे हामी, जब एउटा कोरोना भाइरस धेरै किन डराउनु? हामी चाहिँ 50,000 भाइरस छ शरीरमा, छ कि छैन भन्नुहोस्। विज्ञानले भन्छ। यस अगाडि म यातायात व्यवस्था कार्यालय ललितपुरमा कसरी सेवाग्राहीहरूले सेवा लिइरहेका छन्, कोरोना भाइरसको सङ्क्रमण बढिरहेका बेला सामाजिक दूरी कसरी कायम गरिएको छ त्यसबारेमा त्यहाँको केही दृश्यहरू देखाएको थिएँ। यति बेला भने म काठमाडौँको बढी व्यापारिक चहल पहल हुने महाबौद्ध क्षेत्रमा आइपुगेको छु। रामप्रसाद चौलाइ, कोरोना भाइरसदेखि कतिको डर लाग्छ तपाईँलाई? डर त लाग्छ नि, लाग्छ है। तर मास्क त तपाईँले राम्रोसँग लाउनु हुँदो रहेन सर। कति मास्क लगाएर नि, कति खोलेर गाह्रो छ है। कोरोना भाइरसदेखि कतिको डर लाग्छ तपाईँलाई? डर त धेरै नै लाग्छ। अनि किन मास्क त घाँटीमा लगाइरहनु, चिउँडोमा लगाइरहनु भएको छ? यहाँ कुरा यो कुरा गर्ने बेलामा त झन् मास्क लगाएर गर्नुपर्ने हो नि। तपाईँको नाम भनिदिनुहोस् न। ममता गुरुङ। यो कोरोना भाइरसदेखि तपाईँलाई कतिको डर लाग्छ? लाग्दैन मलाई। लाग्दैन, त्यही भएर मास्क अलिक तल झारेर हिँडिरहनु भएको? हजुर। ए अनि किन डर नलागेको छ? त्यति लाग्दैन, आफूलाई नपरेर होला, नपरे आफ्नो कसैलाई पनि नपरेर भयो होला। यतिखेर भने म काठमाडौँको धेरै व्यापारिक चहल पहल हुने क्षेत्र महाबौद्ध क्षेत्रमा छु। यो क्षेत्रमा मानिसहरूले सामाजिक दूरी कायम गरेका छन् कि छैनन्, प्रोपर ढङ्गले मास्क लगाएका छन् कि छैनन्, त्यो देखाउँदैछ। सोनम लामा। सोनम लामा। सोनम लामा, तपाईँले यो मास्क लाउनु भएको रहेनछ, यो सरकारलाई चुनौती दिनुभयो कि कोरोना भाइरसलाई चुनौती दिनुभयो? अनि यो यो के हो त, यो लगाइरहेको अहिले ए यो रुमाल चाहिँ लगाउनुहुन्छ? हजुर। ए हजुर, मास्क चाहिँ लगाउनुहुन्न? लाउँछु म मास्क, मास्क पनि अब चेन्ज गर्नु परेन मैले भइसक्यो। जस्तो अहिले तपाईँ एकदम भिडभाडयुक्त क्षेत्रमा हुनुहुन्छ, कतिको जोखिम महसुस हुन्छ तपाईँलाई? जोखिम त अब आफ्नो धेरै नै छ भनौँ। कुरा नगरौँ होला सर, भने एलर्जी भएर। तपाईँले यो मास्क चाहिँ चिउँडोमा लाउनु भएको रहेछ, यो सरकारलाई चुनौती दिनुभयो हो कि कोरोना भाइरसलाई चुनौती दिनुभयो? होइन सरकारलाई नि, हजुर हामीले किन कोरोना भाइरसलाई चुनौती दिनु? सरकारले त मास्क राम्रोसँग लाउनु, सामाजिक दूरी कायम गरौँ भनिरहेको छ, यो त तपाईँहरूकै लागि भनेको नि होइन? यो सरकारले भनेर के गर्नु सर, यो हाम्रो बाध्यता हो सधैँ। अब यो मास्कमा झुन्ड्याएर के शासन लानु अब सरकारले मास्क किनिदिएको होइन? यो मान्छेहरूले चाहिँ हुन्छ नि, यो सरकारले भन्छ नि सामाजिक दूरी कायम गरौँ, मास्क राम्रोसँग लाउँ भनेको छ, यो बजार क्षेत्रहरूमा कस्तो पाउनु भएको छ तपाईँले, मान्छेले पालना गरिरहेछन्?
त्यस्तो कुनै पनि पालना छैन अहिलेसम्म. आफ्नो आफ्नो खुसीले गरिरहेछन्, लाउनेले लाइरहेछन् होइन. तपाईँको दुरी कायम गर्नेहरू आफू पनि दराएर दुरी कायम गरिरहेछ, र त्यतिको सहजक छैन. अझ पनि राम्रो चिज, सानो चिज सोचिरहेछ कोर्नालाई. यो सरकारले सामाजिक दूरी कायम गरौँ, मास्क लगाऊँ भनेर कतिको पालना भएको पाउनु भएको छ तपाईँले बजार? हामी त लगाएर धेरै जसोले त अब मास्क नलगाएर हिँडेको देखिएको छ है. मास्क लगाए पनि अधिकांश मान्छेहरूले कसैले चेपुमा त कसैले चाहिँ हातमा पक्रेर हिँडेको देख्यौँ. अब यस्तो भिडभाड छ, अब दसैँको मौका छ होइन, कसरी कोरोनाको अब ऊ हुन्छ र कतिको जोखिम बढ्न सक्छ यस्तो ठाउँहरूमा? एकदमै मेक्सिमम सङ्क्रमण बढ्न सक्छ अब नेपालमा धेरै नै. अब तपाईँले मास्क लाउनु भएको रहेनछ, तपाईँले सरकारलाई चुनौती दिनुभयो कि कोरोना भाइरसलाई चुनौती दिनुभएको? यो मैले सरकारलाई पनि चुनौती दिएको होइन, खास गरी मैलेसँग मास्क त थियो, मास्क लाउँदा लाउँदै सास फेर्नु गाह्रो भयो, त्यही भएर निकालेर फालिदिएको. ए अनि अहिले चाहिँ लाउनु भएको रहेनछ? अहिले लगाएको छैन, अब अलिक पर मेडिकलमा गएर किनेर लाउने. अलिक जोखिम होला नि त्यस्तो, अलिक मान्छेको भिडभाड हुने ठाउँमा हुनुहुन्छ तपाईँ? अब जोखिम त छ नि, जोखिम भएर पनि के गर्नु, अब कोरोनाले भन्दा पनि बेसी यहाँ मास्क लगाएर चाहिँ सास फेर्नै गाह्रो भइसक्यो नि. तपाईँको नाम भन्दैनस् न? प्रवीण. प्रवीण पुरै नाम. यो कोरोना भाइरसदेखि कतिको डर लाग्छ तपाईँलाई? डर लागिहाल्छ नि. अहिले मास्क त तपाईँले राम्रोसँग लाउनु भएको छैन, नाक पनि छोड्नु भएको छैन, अहिले त चिउँडोमै लाउनु भएको थियो. यो अहिले लगाउन त लगाइरहेकै छ. यो अलिकति बढी भिडभाड हुने महाबौद्ध क्षेत्रमा मान्छे? यसपालि भिडभाड केही पनि छैन, ऊ हेर्नु नि महाबौद्ध पुरा सुखा छ. हजुर, त्यो व्यापार नभएर चिन्ता धेरै छ? अब चिन्ता त भइहाल्छ नि, व्यापार भएन भने त चिन्ता भइहाल्छ नि. हजुर, यो कोरोना भाइरसको सङ्क्रमण जुन काठमाडौँ धेरै बढिरहेको छ नि, कतिको जोखिम महसुस हुन्छ तपाईँलाई? जोखिम त धेरै छ नि, जोखिम धेरै छ, अति जोखिम छ. जोखिम भए पनि यहाँ बस्नै पर्छ, नबसिकन हुँदैन. काम गर्नै पऱ्यो, काम नगरिकन भाडा कसरी तिर्ने, खाने कसरी होइन, त्यो गर्नै पऱ्यो होइन. तपाईँको नाम के पऱ्यो? मेरो नाम कुमार दास. हजुर, तपाईँले मास्क लाउनु भएको रहेनछ, काठमाडौँमा त कोरोना सङ्क्रमण धेरै बढिरहेछ, तपाईँले यो कोरोना भाइरसलाई चुनौती दिनुभयो कि सरकारलाई चुनौती दिनुभएको? यो म एक्लै घुमिरहेको छु, एक्लै भएको बेला मास्कको त्यति आवश्यकता पर्दैन. अब सरसाथीसँग यसो नजदिक भयो भने मात्रै मास्क लाउनु हो, नभए चाहिँ किन लाउनु पर्ने मास्क? मास्क लाउँदा झन् तपाईँको सास लिनमा अप्ठ्यारो हुन्छ. सबैको सबैभन्दा राम्रो रातोपाटी.com